किसिम को कितना किलो हमने यहाँ बनाउँदै गरेको छ लो हेड पीएचपी पी को हाइट पावर लो हेड पी को हाइट पावर है ये इसको कैटेगरी कैटेगरी में आपको अपने उसमें होता है दस महीना व्यक्ति पर हम पावर हाउस तीर तरफ जाते हम पावर हाउस खेल पानी में पावर हाउस पनि यहाँ खड़ा भैस ल यहाँ देखि यहाँ यहाँ इन्टेक इन्टेक निकाल्नु हो हजुर ग्याबिन बक्स निकालेपछि यहाँबाट यसमा खस्छ अनि यसमा खसेपछि यहाँ हजुर अनि जेनेरेटर चाहिँ 3 किलो वाटसम्म किन 3 किलो वाटसम्म मात्रै भन्छ भने त्यो जेनेरेटर पनि 5 किलो वाटसम्मको बनायो भने जब यो पानी कम्ती भएको बेलामा यो त क्षमता भनेको कति 1.5 किलो वाटसम्मलाई पनि हामीले डिजाइन गरेको हो नि त थोरै दशबिन हामीले अघि माथि तर्क दाइले हामीलाई माथि देखाएको देखाउनु भएको थियो जहाँ इन्टेक बनेको थियो त्यहाँबाट हामीले पानीलाई लिएर आउँछौँ अनि सिधै कोर्डिनेट गराएको मैले नै कोर्डिनेट गराएको छु यो मेसिनको डिजाइनहरू भनौँ न यहाँको यो अहिले यहाँ राख्ने यो सबै उसको उयोहरू अनि कति क्षमता कसरी गर्ने के गर्ने त्यो पनि हामीले नै मैले नै कोर्डिनेट गरेको छु अहिले 2-2 वटा अलरेडी त्यो के अरे प्रोटोटाइप भएको पऱ्यो एउटा नमुनाको लागि त बनाइसक्यो भन्ने कुरामा धेरैको जनगुनासो अथवा एउटा प्रश्न जस्तो देखिएको छ आएको छ होइन तर यो चाहिँ कस्तो भने मेरो साहबको कन्सेप्टमा अथवा उहाँको भिजनमा चाहिँ यो पहिले बनाएको प्रोटोटाइप हाइड्रो पावर र अहिलेको उसमा धेरै फरक जातमा फरक पर्छ दर्शकबिन हामी यति बेला यो आर धरानको यो परिसरको ठिक उत्तरपट्टिको भागमा छौँ र हामीसँग यति बेला तर्कबहादुर मगर योभन्दा अगाडि प्रोटोटाइपको भन्दा अलिकति ज्यादा पावर भएको हाइड्रोको जुन अहिले यति बेला अगुवाई गरिरहनु भएको छ त्यसको बारेमा के छ के गरिरहनु भएको छ भन्ने विषयमा थोरै जानकारी पनि म लिनेछु र यति बेला ठ्याक्कै हामी दाई पनि हुनुहुन्छ दाजु के छ यहाँ के बन्दैछ अलिकति यो बारेमा यसको काम कहाँ पुग्यो यो टर्बाइन भन्ने यसलाई के हाइड्रो पावर भन्ने के भन्ने यसलाई खासमा यसको नाम भन्नाले यो अहिले हामीले यहाँ बनाउँदै गरेको थियौँ लो हेड पिएचपी भनेको पीको हाइट पावर लो हेड पीको हाइट पावर है यो यसको चाहिँ क्याटेगरी क्याटेगरीमा आफ्नो आफ्नै उसमा हुन्छ होइन कति पावरदेखि कति पावरको चाहिँ पीकोमा आउँछ कति पावरदेखि कतिमा माइक्रो आउँछ त्यहाँबाट त्यो आफ्नो आफ्नै उसको छ क्या यो र यो पनि अहिले हाम्रो एउटा प्रोटोटाइपकै अथवा नमुनाको आधारमा नै लिन सकिन्छ यसलाई पनि तर नमुनाको आधार भन्नाले अब पहिलेको भन्दा चाहिँ यो अलिकति हाई पावरको छ ठुलो पावरको त्यो ठुलो पावरको किनभने यहाँ अब तल जुन बनाउँदा बनाउँदा अलिक ठुलो पावरको भयो भने त त्यहाँ जुन तहराहरू बनाएर त्यहाँ खाजा घर अथवा त्यहाँ चाहिँ हामीले नगरपालिकाले नै बनाइदिएको तहरा त्यसमा चाहिँ अहिले खाजा घरहरू बनाएर भइरहेको छ होइन हो ती खाजा घरहरूमा चाहिँ यो लाइन दियो भने फ्रीमा भनौँ न फ्रीमा दिन सक्यो भने उनीहरूलाई अलिकति केही राम्रो पनि राहत पनि हुन्छ त्यो भनेर अहिले यो बनाउँदैछौँ अनि यो अब यो पार्कको एरिया हो यो खासमा यो पार्कको एरियामा एउटा हेर्नको लागि पनि अथवा लो हेडको कस्तो हुन्छ हाई हेडको कस्तो हुन्छ होइन यो पावर हाउस भन्ने एउटा नमुना पनि यो र नमुनाको आधारमा पनि हामीले यो बनाउँदैछौँ र जुन कुरा जुन यो हाइड्रो पावर चाहिँ हामी त्यो पुलबाट प्रवेश हुँदा हुँदै त्यो पुलकै पुल जब पार गर्ने बित्तिकै यो यो पावर हाउस चाहिँ त्यहाँ खुल्किन्छ र अहिले त्यसको लागि हामी पानी चाहिँ यहाँबाट लाने यहाँबाट ए भनेपछि यहाँ यहाँदेखि यहाँबाट लाने यहाँ चाहिँ इन्टेक हुन्छ हजुर इन्टेकबाट यो यो ग्याबिन बक्स निकाल्नु हो हजुर ग्याबिन बक्स निकालेपछि यहाँबाट यसमा खस्छ अनि यसमा खसेपछि यहाँ हजुर अनि यो यहाँ खसेपछि चाहिँ त्यहाँबाट चाहिँ उताबाट आउने जुन 12 इन्चको पाइप ए पाइप त्यहाँ त्यहाँ हुन्छ त्यहाँबाट चाहिँ अनि
फिल्टर हुन्छ, फिल्टर सिस्टमबाट चाहिँ यो पानी चाहिँ कन्टिन्यू उहाँ भएर चाहिँ टर्बाइन चलाउनु भएको। त्यसो भएकोले गर्दाखेरि त्यो पाइपको मुन्टो चाहिँ यहाँ रहन्छ। भनेपछि पावर हाउसबाट सिधै कनेक्ट भएको पाइप आएको पाइप चाहिँ यहाँ आएर हजुर कनेक्ट हुन्छ, कनेक्ट हुन्छ। अनि यसमा चाहिँ फेरि त्यो जुन इन्टेकबाट यहाँ ल्याइन्छ। अब त्यो इन्टेकबाट ल्याउँदा ल्याउँदै हामी के गर्छौँ भने यो अहिले जुन ग्याबिन बक्स छ हजुर यसमा एउटा फलमको गेट हुन्छ ए ताकि त्यो बाढी आएको बेला भाचै यसलाई बिगार्ने गरी यसलाई क्षति नपुर्याओस् भन्नुको लागि। फेरि त्योभन्दा अगाडि के भन्छ भने फिल्टर रहन्छ, स्क्रिन स्क्रिनिङ गरेर त्यसले चाहिँ फिल्ट्रेसन गरेर मात्रै त्यसको पाइपमा पाइपको फुटोमा पनि त्यहाँ पनि त्यो स्किन नै रहन्छ, गाली सिस्टम रहन्छ। भनेपछि यहाँबाट नि छानिएर गइन्छ, यहाँबाट नि फेरि छानेर छाने जान्छ उता। भनेपछि यहाँ चाहिँ दुईवटा प्रक्रिया हुन्छ छान्ने प्रक्रिया, जुन पहिलाको प्रोटोटाइपको जस्तो चाहिँ होइन होइन, यो अलिकति केही उसमा छ हजुर। र यो अझै हामीले सिस्टमेटिक बनाउनुको लागि अब हाम्रो खर्चको अभावको कारणले पनि अथवा खर्च पुर्याउनु पर्छ भन्ने उसले चाहिँ अहिले हामीले अलिकति केही मिनिमाइज गर्दैछौँ खर्चलाई, खर्चलाई मिनिमाइज गर्दै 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 जम्मा कति खर्चमा बन्छ यो? यसको अहिले अरू अरू चिजमा धेरै यो भनौँ अहिले जुन यो मेसिनको बारेमा चाहिँ त्यति धेरै जाँदैन, मेसिनलाई चाहिँ 3-4 लाख समथिङ मात्रै हो मेसिनलाई चाहिँ हजुर। तर त्योसँग आउने चिजहरू हरेक चाहिने रिक्वायरमेन्टहरू ले गर्दाखेरि त्यो धेरै हुन्छ, त्यो भएकोले गर्दाखेरि त्यो जुन म्यानुफ्याक्चरिङबाट आउने नै लगभग 9 लाखको आउँछ मेसिन सहित होइन। त्यसमा चाहिँ तपाईँको यो अर्थिङको लागि त्यो के अरे कपरको प्लेटहरू आउँछ, त्यो एकदमै महँगो पर्छ क्या त्यस्तो, त्यो अर्थिङ त्यसले चाहिँ उयो गर्ने। अनि यो त्यो भयो, अनि अर्को अब यहाँको त्यो जुन सामानहरू प्यानल बोर्ड भयो, त्यो तलको ब्यास टर्बाइनको ब्यास भयो होइन, ब्यास फ्रेम भयो, हरेक चिजहरू आउँछ, त्यो धेरै चिज आउँछ। ती सामानले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति कस्ट बढ्दै जान्छ क्या। अनि यो भयो, यो अब यहाँबाट लाने पाइप होइन, त्यो पाइपको कस्ट अलिक बढी छ, त्यो पनि हामीले अझै यसलाई चाहिँ PN6 मात्रै लाउने हामीले गरेको छ। अब PN10 त्यो हाई प्रेसरको यहाँ लाउने त्यति जरुरत छैन, त्यो यो हामीले जतिसक्दो चाहिँ हामीले कस्ट मिनिमाइज गर्दै गर्दै लगेर एकदम हामीले काम चल्ने खालसम्मको मात्रै अब कस्ट कन्ट्रोलमा नै लागेर पनि अब त्यो कामै नलाग्ने सामानहरू लाउनु त भएन, तर पनि हामीले काम चल्नेसम्मको हामीले चाहिँ गरेर त्यसरी लाँदैछौँ। र त्यो गरेर अहिले अब यो टोटल गर्दाखेरि अब यसको यता पाइप लाए पाइप र अरू यो सिभिल वर्कले गर्दाखेरि अब कति हुन्छ त्यो चाहिँ अब हाम्रो दत्त दाईले पनि त्यो दत्त दाईसँग हिसाब छ है, लगभग 20-21 लाख जम्मै 20-21 लाखसम्ममा सम्मान होइन सम्मान जति चाहिँ लाग्छ नै भन्ने चाहिँ टेन्टेटिभ यसो हिसाब पनि हामी सजेसन हिसाबमा गर्न पनि सकिन्छ त्यति लाग्छ। अब हजुर अनि अब अझै यसमा कति त हाम्रो अब श्रमदान है श्रमदानबाट पनि गरेर कति अब हामीले यो मिस्त्रीहरू सबै हामीले उसमै लगाएको के अरे ज्यालामै लगाएको अहिले ज्यालामै लाउनु भएको ज्यालामै श्रमदान छैन अहिले श्रमदान छैन श्रमदान कहिले कहीँ आउँछ होइन हजुर। र अहिले अब यो वृक्षारोपण भएकोले गर्दा वृक्षारोपणमा गइरहेको छ क्या श्रमदानको श्रमदाताहरू हजुर हजुर, त्यो भएकोले गर्दा यतातिर त्यो छैन। अब हामीले त्यो पनि यता पनि हामीले गर्नुपर्छ है श्रमदान गर्नुपर्छ भन्ने उसमा चाहिँ मैले पनि अहिले अलरेडी लगाइसकेको छ मेरो पोस्टमा हजुर। र अब पनि म तपाईँको जुन मिडिया थ्रु पनि म यही रिक्वेस्ट गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु यहाँको धरानी जनता अथवा यहाँ श्रमदान गर्न चाहनुहुनेहरूलाई चाहिँ आउन सक्नुहुन्छ श्रमदानको लागि। अहिले अब भोलि पोल गाड्नुको लागि खन्नुपर्ने छ, पोल गाड्नुपर्ने छ, त्यसलाई कङ्क्रिट गर्नुपर्ने छ, ढलाइ गर्नुपर्ने छ है, धेरै काम छ। यो पनि आज यो सकेर आज यो पुरै सकेर यसलाई चाहिँ फिनिसिङ गरेर फेरि प्लास्टर पनि गर्नुपर्ने छ यसलाई भित्रपट्टि, अनि अरू काम पनि धेरै छ। यो कति बाई कतिको यो दाजु? यो 3x2 3x2 यो इन्टेक हजुर है हजुर। यसलाई अब लगभग कहिले सकिन्छ यसलाई? यो गाह्रो उठाउनु चाहिँ आज सक्छ हजुर, अनि गाह्रो उठाउने आज सकेपछि भोलि
चाहिँ यसको प्लास्टर हुन्छ, प्लास्टर हुन्छ अनि त्यसपछि फेरि अब हामीले यतातिर पनि काम सुरु गर्नु पर्छ। यतातिर चाहिँ उता त्यहाँबाट खनेर खनेर यता ल्याउनु पर्छ अनि यो निकालेपछि यहाँ चाहिँ एउटा वाल बनाएर सिमेन्टेड वाल बनाएर यहाँ चाहिँ त्यो फलामको गेट रहन्छ, सिलेक्स गेट रहन्छ, त्यो गेटबाट चाहिँ कन्ट्रोलबाट मात्रै पानी यता पठाउने हुन्छ। ड्याम साइड जस्तो खालको माथि हाम्रो छ नि, त्यस्तो त्यस्तै खालको त्योबाट आयो अनि यहाँबाट चाहिँ फेरि लाउने अनि त्यो पानी चाहिँ त्यहाँ गएर टर्बाइन घुमाएर विद्युत उत्पादन गर्ने। अब यो दाजु कहिलेसम्ममा सकिएला यो काम हामीले योजना? अहिले म मेरो विचार चाहिँ अहिले अलरेडी मैले आज इलेक्ट्रिसियन त्यो तल वायरिङको लागि पनि ल्याएर त्यहाँ सबै देखाइसकेँ, मेटेरियलको चाहिने मेटेरियलको लिस्ट पनि बनाइसकेको छ त्यहाँको, र त्यो के चाहिन्छ भने त्यो खरिद पनि गर्नुपर्ने छ, त्यो वायरिङ सामान पनि यता इन्स्टलेसन गर्दै गर्छ, यता वायरिङ पनि गर्दै गर्नुपर्ने छ, गर्दाखेरि सँगै छिटो गर्नुपर्ने छ, छिटो गर्नुपर्ने भएकोले गर्दाखेरि अहिले मेसिन आज आउने हाम्रो कुरा थियो, मेसिन आउने तर आज नआउने भएकोले गर्दाखेरि पर्सि आइतबार सायद आउँछ। मेसिन आइसकेपछि तपाईँको के छ भने यो तलको उसमा चाहिँ मेसिन राखेपछि मात्रै अरू काम अगाडि बढाउन सकिन्छ क्या, त्यस्तो छ त्यो त्यहाँको तलको छ त्यस्तो, त्यो भएकोले वेटिङ त्यहाँ वेटमा बसेर अनि यो चाहिँ हामीले यतातिर अरू अरू काम सुरु गरेको र अहिले अब यहाँको काम यो जुन इन्टेकको काम यहाँ इन्टेकको काम सकेपछि यहाँ पाइप लगाइन्छ, पाइप लगाएपछि फेरि यो काम सुरु हुन्छ, यो काम सुरु भएपछि पाइप बिछाउने काम पनि पाइप लेयरिङको काम पनि अब तुरन्तै गर्दा हुन्छ, अब त्यो पाइप ढालेर त्यो पनि काम गर्नुपर्छ, तर यहाँ जनशक्ति कमीको कारणले गर्दाखेरि हामीले अलिकति काम चाहिँ अगाडि बढाउनको लागि अलिक अप्ठ्यारो भइरहेको छ, र जनशक्ति चाहिएको छ, र जो पनि यहाँ श्रमदान गर्न चाहनुहुने महानुभाव हुन्छ उहाँहरू चाहिँ आउँदा हामी हाम्रो तर्फबाट स्वागत छ, आउन सक्नुहुन्छ, र यहाँ श्रमदान तपाईँले गर्नुपर्ने योगदान श्रमदान अनुदान के दान गर्नुपर्ने त्यो सबै गर्नको लागि हामीलाई हामी चाहिँ यहाँ तपाईँहरूलाई स्वागत स्वागत छ होइन। अब हाम्रो तलको पावर हाउस पनि बन्दै छ कि त्यो अहिले स्टप छ के छ त्यहाँ चाहिँ यहाँ बन्दै गर्दा त्यहाँ चाहिँ मेसिन आएको छ, अब त्यो मेसिन टर्बाइन र जेनेरेटर आउँछ होइन, दुईवटा मेसिन छ एउटै हुँदैन, पहिले चाहिँ हाम्रो एउटै थियो नि त होइन, त्यो प्रोटोटाइप सानो थियो, अहिलेको चाहिँ अलिक ठुलो क्षमताको भएकोले गर्दा दुईवटा आउँछ, दुईवटा त्यो टर्बाइन भिन्ने ठाउँमा बस्छ जेनेरेटर भिन्ने ठाउँमा बस्छ, र त्यो आउँदैछ, त्योसँग धेरै सामान आउँछ क्या, त्यसको एसेसोरिजहरू धेरै हुन्छ, त्यो सामान आउँछ सायद त्यो आइतबारमा आएपछि त्यो राखिसकेपछि त्यहाँको फेरि काम भट्टाबाट ठुप्रो काम निस्किन्छ, त्यहाँबाट त काम निस्किन्छ त्यहाँ त्यहाँबाट त्यो भएकोले गर्दाखेरि त्यो अहिले मेसिनको लागि हामी पर्खिरहेको छौँ यहाँ, र यहाँ अब सबै अब तयार भइसकेको छ नि, त्यो भएकोले गर्दा मेसिन पनि उहाँ पर्खिरहेको छ, हामीले यहाँ कहिले सक्छ र मेसिन लानु भनेर उहाँहरू पर्खिरहेको कति जति हामीले यहाँ निकाल्न सक्छ कति क्षमता अहिले यो खासमा मेसिनको बारेमा चाहिँ यस्तो छ, अब यो जुन टर्बाइन छ 1.5 किलोवाटदेखि 5 किलोवाटसम्मको क्षमता टर्बाइन छ, तर जेनेरेटर चाहिँ 3 किलोवाटसम्म, किन 3 किलोवाटसम्म मात्रै भयो भने त्यो जेनेरेटर पनि 5 किलोवाटसम्मको बनायो भने जब यो पानी कम्ती भएको बेलामा यो त क्षमता भनेको कति 1.5 किलोवाटसम्मलाई पनि हामीले डिजाइन गरेको हो नि त, थोरै पानीले अथवा 30 लिटर पर सेकेन्ड 30 LPS पानीले नै घुमाउनु सक्ने खालको एउटा त्यो क्षमता देखियो, अनि 5 किलोवाटसम्मको चाहिँ क्षमता त्यो पावर निकाल्ने क्षमताको चाहिँ यो टर्बाइन बनाइयो, टर्बाइन त्यो टर्बाइन बनाएपछि अब त्यो बराबरको पानी यसले मागेको जति पानी भएन भने जेनेरेटरले फेरि उत्पादन गर्नु सक्दैन सक्दैन, त्यो भएकोले गर्दा ठुलो क्षमताको जेनेरेटर राख्नु त भएन, त्यो भएकोले गर्दा 3 किलोवाटको मात्रै छ जेनेरेटर चाहिँ, अनि 5 किलोवाटसम्मको चाहिँ 1.5 किलोवाटसम्मको चाहिँ टर्बाइन छ यसपालि। त्यो अहिले अब तपाईँको यो भूमिका यो संरचना खडा गर्नको लागि पनि छ कि त्यो मेसिनहरू तपाईँले खालि त्यता कोअर्डिनेट गरिरहनु भएको छ? सबै कोअर्डिनेट गरेर मैले नै कोअर्डिनेट गराएको छु, यो मेसिनको डिजाइनहरू भनौँ न यहाँको यो अहिले यहाँ राख्ने यो सबै उसको उयोहरू अनि कति क्षमता कसरी गर्ने के गर्ने त्यो पनि हामीले नै मैले नै कोअर्डिनेट गरेको छु। ए भनेपछि सबै गरिरहनु भएको छ म्यानेजमेन्ट सबै म्यानेजमेन्ट मैले नै। कतिको गाह्रो छ दाजु यो अब तपाईँ टेक्निकल्ली
पर्सन पनि हुनुहुन्छ, त्यही भएर पनि तपाईँलाई यो खालको एउटा भूमिका मेरो साथले दिइरहनु भएको छ। यो कतिको गाह्रो छ यो क्षेत्रमा काम गर्नको लागि? यो क्षेत्रमा काम गर्नको लागि खासै मलाई त्यति गाह्रो छैन, मलाई गाह्रो जस्तो लाग्दैन। र अहिलेको के छ भने हामीले सबै कुरा हेर्नुपर्छ, घर पनि हेर्नु पऱ्यो, अनि हामी सामाजिक काममा पनि लाग्नै पर्ने छ। त सामाजिक काममा यता यो यसमा सबै कुरामा समय दिनको लागि यसपालि फेरि बिमारी भएकोले गर्दाखेरि पूर्ण समय दिन सकेका छैन। अनि अब यो समय दिन नसकेर पनि अलिकति केही ढिलो पनि भइरहेको छ। त हामीले यस्तो खालको काम गर्न थालेपछि अलिकति कन्सन्ट्रेसन यसमा पनि हुन्छ, त्यो भएकोले गर्दाखेरि अहिलेको अवस्था अनुसार चाहिँ अलिकति गाह्रो चाहिँ त्यो बिमारी के त्यो भएकोले मात्रै हो। र चाहिँ यो जुन टेक्निकल उसमा चाहिँ त्यति गाह्रो छ, टेक्निकल उसमा हो। तपाईँले योभन्दा अगाडि प्रोटोटाइपको ठ्याक्कै यो मास्टर रहेको छ, त्यो ठाउँमा पनि सफल रूपमा चाहिँ बनाएर चाहिँ जनतालाई बालेर देखाइदि पनि सक्नुभएको छ। सेकेन्डमा आएर वडा नम्बर 20 वडा कार्यालयमा विन्टर बाइन पनि त्यहाँ पनि होइन, तपाईँकै अगुवाईमा गरे जुन चाहिँ बत्ती बालेर चाहिँ देखाइसक्नु भएको छ। अब यो थर्ड होला यो सायद होइन, त्यो थर्ड हो, त्यो थर्ड पनि अब छिट्टै नै हामीले हेर्न पाउँछौँ, जनताले देख्न पाउँछौँ, बलिको देख्न पाउँछन् होइन। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा हामीले अब यस्तो खालको एउटा अहिले के भइरहेछ भने यहाँ यो अहिले दुई दुईवटा अलरेडी त्यो के अरे प्रोटोटाइप भएको परेवटा नमुनाको लागि त बनाइसक्यो भन्ने कुरामा धेरैको जनगुनासो अथवा एउटा प्रश्न जस्तो देखिएको छ, आएको छ होइन। तर यो चाहिँ कस्तो भने मेरो साहबको कन्सेप्टमा अथवा उहाँको भिजनमा चाहिँ यो पहिले बनाएको प्रोटोटाइप भएको पावर र अहिलेको उसमा धेरै फरक, जातमा फरक पर्छ। के छ भने पहिलेको हाई हेडको, पहिलेको हाई हेड हो, यो लो हेडको, लो हेड हाई हेड त भिन्न भिन्दै जात जातको, अनि माथि हावाबाट चल्ने, यो दुइटै पानीबाट चल्ने, तर पानीबाट चल्ने एउटा लो हेडबाट थोरै उचाइको पानीले चल्ने पनि यो चाहिँ चल्छ, उचाइबाट खस्ने, प्रेसरबाट खस्ने, पानीबाट चल्ने त्यो हाई हेडको पहिलेको हो। यो चाहिँ थोरै उचाबाट नै यसलाई चाहिँ चल्ने खालको, यो चाहिँ लो हेड भन्छ, लो हेड जात भनेपछि जातमा फरक पर्दो रहेछ, जात फरक पर्यो क्या। पहिलाकोलाई चाहिँ हाई हेड चाहियो, प्रेसर चाहियो, हजुर त्यसलाई होइन, यसलाई पनि प्रेसर चाहिन्छ। तर यसको यसलाई चाहिँ के छ भने यसको हाई हेड हेड मेन्टेन गर्न नसक्दा नसकेको खण्डमा नेचुरल त्यो ऊ चाहिँ साइड एज पर द साइड कन्डिसन के छ भने यसलाई चाहिँ हामीले त्यही अनुसारको छ भने तर पानीको मात्रा चाहिँ यसलाई चाहिँ बहाव चाहिँ बढी चाहिन्छ, त्यसलाई पानीको हाइटबाट त्यसलाई दिनु पऱ्यो, त्यसलाई चाहिँ भाव बढी चाहियो, भाव बढी चाहियो, त्यो भएकोले गर्दाखेरि यो चाहिँ त्यस्तो त्यो जातमा अलिकति फरक पर्छ क्या। र त्यो भएकोले गर्दाखेरि यो पनि एउटा प्रोटोटाइप एउटा नमुनाको रूपमा लिन सकिन्छ यसलाई। र अहिले त्यो हाई हेड यो लो हेड दुई खालको भयो नि त होइन, अनि माथिको विन्ड टर्बाइन भन्दा चाहिँ तिन खालको, अहिले तिनै खालको यो तिन जातिको यो एउटा मेसिन चाहिँ र पहिलेको जुन दुईवटा चाहिँ अब हामीले सञ्चालनमा आइसकेका छौँ त्यो चाहिँ ल्याइसकेका छौँ। र यो पनि अब यो लो हेड पनि हामीले गरेर उत्पादन यसलाई चाहिँ उत्पादनलाई चाहिँ अहिले जुन त्यहाँको तहरहरूमा नै वितरण गर्ने भनेर मेरो साथले पनि भन्नुभएको छ, त्यही अनुसारले यहाँ चाहिँ अब वायरिङ पनि हुँदैछ, अब पोलहरू पनि गाड्नु पऱ्यो होला, हजुर पोलहरू पनि पोलहरू सामान्य भोलि भयो भने भोलि नै त्यो काम गर्ने भनेर। अब भोलि यो भनौँ न यहाँ श्रमदानको लागि आउने साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरू भयो भने त्यो पोलको खम्बा त्यो गाडेर के अरे खनेर गाडेर अनि कम्प्लिट पनि गर्नु हुन्छ, जसले चाहिँ यति बेला यो हाइड्रो पावरलाई चाहिँ नै निर्माण गर्नको लागि अगुवाई गरिरहनु भएको छ। र केही दिन पछाडि नै यो हाइड्रो पावरले चाहिँ पूर्णता पाउँदैछ, यति बेला द्रुत गतिमा तीव्र गतिमा यो हाइड्रो पावरहरूको संरचनाहरू निर्माण गर्ने काम भइरहेको छ र मेसिनहरू पनि सम्पूर्ण बनिसकिए अवस्था छ। र यी फिल्डमा आएर चाहिँ यो खालको संरचनाहरू तपाईँले देखिरहनु भएको छ, यो खालको संरचना अब निर्माण भइसकेपछि ती सामानहरू ल्याएर इन्स्टल गरिनेछ। र यो क्यानल रहेछ, यो क्यानलहरू यसरी यहाँ बनिँदैछ, यसरी क्यानल होइन यो इन्टेक, यो इन्टेक यहाँ बनिसकेपछि भोलि पुल अब केही दिन पछाडि नै, यसको मतलब द
धरानमा जुन अगाडि बनाइएको प्रोटोटाइप त्योभन्दा निकै फरक यो जुन पावर जहाँ यहाँबाट उत्पादन भएको बिजुलीलाई चाहिँ हामीले जहाँ वेलकम ट्रस्ट छ त्यहाँ लगेर चाहिँ त्यहाँको व्यवसायीहरूलाई चाहिँ यहाँदेखि उत्पादन भएको बिजुली चाहिँ खपत गर्न सकिनेछ। त्यसको लागि आज यो संरचनाहरू यहाँ खडा भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दस महिना यति बेला हामी यो पावर हाउसतिरतर्फ जाँदैछौँ। हामी यो पावर हाउस पनि यहाँ खडा भइसकेको छ। आहा ल एहे हो, अब यहाँ चाहिँ कसरी हाम्रो मेसिन कहाँ कहाँ इन्स्टल हुन्छ दाजु? यो चाहिँ त्यहाँ पाइप आउँछ होइन? हजुर, त्यो अगाडि टर्बाइन बस्छ। हजुर, जेनेरेटर यहाँ ए अगाडि, तर यो चाहिँ अब सबै मुनिबाट पाइप लगाएर त्यो हराइ भइसकेपछि माथिबाट जेनेरेटर राख्छ। ए अनि यो टर्बाइन जेनेरेटर सबै त्यो ब्यास उसमा ब्यास फ्रेममा आउँछ। त्यो ब्यास फ्रेम पहिले राखेर अनि सबै त्यो हराइ गरेर त्यो गर्नुपर्छ। अनि त्यहाँबाट त्यो पाइप आएर पाइपबाट यो चाहिँ खासमा ऊ त्यहाँनिर चाहिँ अलिक तेर्सो हुनुपर्ने थियो होइन? तेर्सो हुन्छ नि त त्यो अलिकति त्यो कङ्क्रिट काट्नु नसकेर अलिकति त्यो कङ्क्रिट त निकै तल ऊ त्यो के फलम छ नि त्यो फलम हो त्यो लेभलमा तेर्सो पाइप आउनुपर्छ। के छ अब त्यो त्यसैमा पनि हुन्छ होइन? अब त्यसमा चाहिँ पाइपलाई चाहिँ यस्तो बनाएर फेरि तल बनाएर फेरि यस्तो जेट आकारको बनाउनु गर्छ। अनि यो चाहिँ त्यसको फेरि यो आउटलेट आउटलेट पानी यसरी जान्छ। यो पानीलाई पानी चाहिँ पछि यसोमा यदि त्यो अहिले जुन निसाने ट्याङ्कीको पानी उता जान्छ नि, हजुर, त्यही पानी पनि यसमा जोड्नु सकिन्छ। हजुर हजुर, त्यो पानी यसमा जोडेर फेरि यो पानी त्यसमा जोड्नु सक्छ। ए त्यसमा यो काम गरे टर्बाइन घुमाइसकेपछि यो पानीलाई फेरि रियुज गर्न सक्छ, जोड्नु सकिन्छ, रियुज गर्न सक्यो फेरि होइन? त्यसरी गर्न सकिन्छ पछि भविष्यमा। अहिले त अब हामीलाई त्यति धेरै पैसा नभएकोले गर्दाखेरि अहिले त्यो गर्न नसकिएला। हजुर, अब आर्थिकको समस्या हो होइन? यदि पैसा भएको खण्डमा चाहिँ अहिले त्यो पानीलाई यता घुमाएर फेरि त्यही पा उसमा जोड्ने हो भने चाहिँ यो दुई काम हुन्छ क्या, एउटै पानीले दुई काम हुन्छ। त्यो पनि अनि अलिक लामो समयसम्म चल्छ यो पनि फेरि टर्बाइन पनि, अनि यसको उत्पादन पनि उत्पादनबाट पनि फाइदा लिन सकियो। त्यो छ, तर त्यसको लागि चाहिँ अहिले अब अलिकति खर्चिलो हुन्छ, अलिकति खर्च बढी हुने भएकोले गर्दाखेरि अहिले चाहिँ जे छ त्यसैबाट यसलाई उ गर्ने सञ्चालनमा ल्याउने, पछिबाट भएको पैसा पुगेको खण्डमा चाहिँ अब त्यो पाइपलाई पानी पनि यसमा जोडेर हामी गर्नु। यो चाहिँ खास हाम्रो अब यो काम गरिसकेपछि पानी जाने होइन, फेरि खोलैमा ठ्याक्कै मिसियो नि त त्यहाँदेखि। ए दर्शकबिन, हामीले अघि माथि तर्क दाइले हामीलाई माथि देखाउनु भएको थियो जहाँ इन्टेक बनेको थियो, त्यहाँबाट हामीले पानीलाई लिएर आउँछौँ अनि सिधै सिक्स के भन्ने त्यसलाई अब पोले रबरको पाइपमा बाह्र इन्चको पाइप होइन त, पिएन सिक्स हो, सरी यही भन्न खोजेको मैले खास बार जम्मा जम्मी चाहिँ बाह्र इन्चे पाइप मोटाइ चाहिँ त्यो पिएन सिक्स होइन त को पाइपबाट चाहिँ सिधै त्यहाँबाट चाहिँ हामीले अघि जुन हामीले माथि कुराकानी गऱ्यौँ त्यहाँबाट चाहिँ लगभग यो कति मिटरको त्यो इन्टेकदेखि यहाँसम्म चाहिँ 280 मिटरको दुरी बिचबाट चाहिँ हामीले पानी ल्याउँछौँ। यहाँ हेड चाहिन्छ कि चाहिँदैन? 13 मिटरको चाहिँ हेड छ त्यहाँदेखि चाहिँ यहाँ चाहिँ त्यो उहाँले जानकारी हामीलाई दिनुभएको छ दस मानव र बाँकी उब्रिएको पानीले चाहिँ फेरि हामी सिधै खोलामा नै अहिलेसम्म बगिरहेको पानीले यत्रो पानीले त मजाले पाउँछ। यो पानी त खेर गइरहेछ नि त होइन? यो त अनावश्यक खेर पानी हो नि त। अहिले यत्रो पानी छ त त्यो उसमा पानी पाइपमा लगायो भने मजाले चल्छ अहिले त। त्यो चाहिँ हामीलाई अहिले मिनिमम 1.5 किलोवाट 2 किलोवाटको लागि 30 LPS पानी भयो भने चल्छ होइन? त्योभन्दा बढी भयो भने चाहिँ बढी उत्पादन हुन्छ। हामीले यो कति महिना चाहिँ चलाउन सक्छौँ होला यहाँदेखि?
सबै महिना त सक्दैन भनेर भएन होइन, कुनै बेलामा यो कार्तिकसम्म पनि यसको पानी रहन सक्छ, कुनै बेलामा चाहिँ अब भदौ अन्तिमतिरै सुक्न जान्छ अब त्यो मूल फुट्यो भने त्यो अब लामो समयसम्म रहन्छ, कार्तिक मसिनसम्म रहन्छ होइन, अनि जे त असारदेखि मिनिमम असार नभएको पनि असारबाट त हुन्छ हुन्छ त्यो हुन्छ अनि त्यहाँबाट चाहिँ सुरु हुन्छ र अहिले यो यो समय अवधिमा चाहिँ यसले उत्पादन दिन सक्छ साथसाथै यसले उत्पादन त दिने नै भयो। यहाँ हेर्नको लागि पनि यो प्रोटोटाइप यो धेरै ठाउँबाट चाहिँ यसरी हामीले बिजुली निकाल्न सक्छौँ भन्ने कुरा ज्ञान दिन सक्ने यो पनि भयो होइन त यो अरूलाई एउटा भनौँ यस्तो खालको हुँदो रहेछ भन्ने कुरा एउटा सन्देश पनि जान्छ जान्छ सन्देश पनि जान्छ र यो यो क्षेत्रमा चाहिँ हाम्रो यो पार्क पार्किङ पार्क क्षेत्र हो त्यो भएकोले गर्दाखेरि यहाँको लागि एउटा कमसेकम एउटा चिज यो चिज एउटा महत्त्वपूर्ण कुरा पनि हो र यो एउटा प्रोटोटाइपको नमुनाको आधारमा एउटा एक्सिबिसन अथवा यो प्रदर्शन जस्तो पनि भयो सबै कुरा त्यो भएकोले गर्दाखेरि यो चाहिँ यहाँको जरुरी पनि छ। पछि यस्ता यस्ता चिजहरूले चाहिँ यहाँ आमदानी त प्रशस्तै हुन सक्ला पछि होइन हजुर त्यो त्यो अनुसार त्यो जुन अब यस्तो स्रोतहरू हामीले गर्न सक्यो भने त्यो पनि जस्तो अब यो हाम्रो यो पार्क पार्कै पर्छ यो भित्र छिर्न त प्रवेश गर्दाखेरि त यहाँ पैसा लाग्छ होला यहाँ पनि हेर्न आउनुहुन्छ यो भित्र पनि भयो होइन त्यसले गर्दा स्रोतको पाटो पनि हुन्छ एक किसिमको होइन त्यही भएर चाहिँ हरेक चिजहरू यो भित्र चाहिँ हामीले कन्टेन गर्छ हुन्छ जस्तो महानुभाव यति बेला म छु यो एसएनएस पार्कको यो कम्पाउन्डभित्र र यहाँ नै चाहिँ जुन हाइड्रो पावरको चाहिँ पावर हाउस निर्माण भइरहेको छ पावर हाउसको लागि चाहिँ यति बेला यहाँ संरचनाहरू पनि खडा भइसकेको रहेछ बाँकी अब भनेको चाहिँ यहाँ मेसिनहरू ल्याएर इन्स्टल गर्न मात्रै बाँकी रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै आजको यो भिडियोबाट म बिताउन चाहन्छु जयदरा।